प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। तराईमा बाढीले 5 जनाको मृत्यु, 4 बेपत्ता, 1000 भन्दा बढी घर डुबानमा। एमाले विभाजनसँगै सुदूरपश्चिममा माओवादीलाई सत्ता जोगाउने चुनौती, नेपाल पक्षीय सांसद निर्णायक। प्रदेश एक सरकारद्वारा कारोबार करमा 10 गुणासम्म वृद्धि, स्वरोजगार र साना व्यवसायीलाई भार। र सुर्खेतको रामघाट दशरथपुर जोड्ने पुल 5 वर्षदेखि अल्पत्र, पेस्की लिएर ठेक्का तोडेको ठेकेदारले उल्टै माग्यो क्षतिपूर्ति। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग काभ्रे र भोजपुरका किसानलाई वन्यजन्तुले पारेको पीर बारेको सामग्री रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। अविरल वर्षासँगै बाढी, पहिरो र डुबानले मुलुकका विभिन्न स्थानमा क्षति पुर्याएको छ। बाढीले बगाउँदा 5 जनाको मृत्यु र 4 जना बेपत्ता भएका छन्। बाढीले धनुषा, महोत्तरी, नवलपरासी, रूपन्देही, कपिलवस्तु र बाँकेमा गरी 1000 भन्दा बढी घर डुबानमा पारेका छन् भने 2000 बिघा भन्दा बढीमा लगाएको धानबाली डुबेको छ। महोत्तरीको बलवा नगरपालिका तिलगढ स्थित रातु खोलामा आएको बाढीले तटबन्ध कटान गरेपछि बस्ती नै डुबानमा परेको हो। बाढी बस्तीमा पस्दा करिब 900 घर डुबानमा परेको प्रहरीले जनाएको छ। यता धनुषाको जमुनी नदीमा आएको बाढीले परवाह, औरही, कनकपट्टी लगायतका गाउँ डुबानमा पारेको छ। बाढीले ठाउँ ठाउँमा सडक कटान गरेपछि बाटो अवरुद्ध भएको छ। यस्तै कपिलवस्तुको बाणगङ्गा र कपिलवस्तु नगरपालिकामा पनि 60 भन्दा बढी घर डुबानमा परेका छन्। बाणगङ्गाको कलौनी, पिपरा, झुगा, बोडगाउँ, बालापुर र धनेशपुर आसपासका क्षेत्रका घर डुबानमा परेका छन्। बाणगङ्गाकै बैदोली, गङ्गोलिया, बभनी, ओदारी, मैरी र हथौसा पनि डुबानमा परेको छ। यता रूपन्देहीमा बाढीले बगाएर 2 जनाको मृत्यु भएको छ। नवलपरासीमा बाढीले बगाउँदा 2 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता भएका छन्। रूपन्देहीमा 15 घर बगाएको छ। रोहिणी, उमस्तिया, मर्छुवारी लगायतका क्षेत्रमा बाढीले क्षति पुर्याएको छ। यस क्षेत्रका करिब 100 परिवार विस्थापित भएका छन्। उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। यस्तै समरीमाई गाउँपालिका पिप्रहवाका 23 वर्षीय बब्लु लोध दानव नदीमा आएको बाढीमा बेपत्ता भएका छन्। उता कैलालीमा बाढीले बगाएर 1 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घर डुबानमा परेका छन्। लम्कीचुहा नगरपालिका चरेला स्थित गुलरा नदीले बगाउँदा 95 वर्षीय फुपिया थारूको मृत्यु भएको हो। जानकी गाउँपालिका र भजनी नगरपालिकामा 100 घर डुबेका छन्। भजनी नगरपालिका लालबोझीमा कान्द्रा नदीले हुलाकी सडक सहित 6 घर बगाएको छ। यता बाँकेमा लगातारको वर्षापछि विभिन्न खोला तथा नालामा आएको बाढीले करिब 50 घर डुबानमा परेको छ। सबैभन्दा बढी राप्ती नदी तटीय क्षेत्रका बस्ती प्रभावित भएका छन्। डडुवा नालामा आएको बाढीले डडुवा गाउँपालिकाको वडा नम्बर 1 को खडैचा बस्ती कटान गरेको छ। नेकपा एमाले विभाजन भएसँगै सुदूरपश्चिम प्रदेश सरकार फेरबदलको सरगर्मी बढेको छ। तत्कालीन नेकपाको गठबन्धनमा बनेको सुदूरपश्चिम सरकारबाट अब एमाले बाहिरिने निश्चित छ। अहिलेसम्म माधव कुमार नेपाल समूहको बहुमतले जोगिएको गठबन्धन सरकारलाई नयाँ पार्टी गठनसँगै फेरबदलको जटिलता आइलागेको हो। तत्कालीन एमालेको नेपाल समूह सहितको गठबन्धन सरकार रहिरहन नयाँ पार्टीलाई कम्तीमा 14 जना सांसदको साथ चाहिन्छ। नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा अहिलेसम्म 7 जना सांसद मात्रै खुलेका छन्। विगतमा नेपाल खेमाको नेतृत्व गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीका चर्को आलोचक रहेका संसदीय दलका नेता एवं आर्थिक मामिला मन्त्री प्रकाश बहादुर शाहले एमाले रोजेका छन्। सत्ता गठबन्धनले पनि नेकपा एकीकृत समाजवादीमा आउने सांसद संख्या हेरेरै अगाडि बढ्ने रणनीति लिएको छ। केन्द्रको सत्ता समीकरण अनुसार काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी मात्रै मिले पनि
नयाँ पार्टीका सांसद बिनै सरकार रहिरहन वा बन्न सक्नेछ। तर यो अवस्था जसपाका दुवै सांसदले फुटेको पार्टी नरुजे मात्रै बन्नेछ। सुदूरपश्चिमी प्रदेश सभामा एमालेबाट निर्वाचित 25, माओवादी केन्द्रका 13, काङ्ग्रेस 12 र जनता समाजवादी पार्टीका 2 सांसद छन्। सरकार बनाउन 27 सांसद चाहिन्छ। अहिले विपक्षमा रहेको काङ्ग्रेसमा पनि सरकारको नेतृत्व लिनुपर्ने दबाव छ। माओवादी केन्द्रले 2 प्रदेशमा नेतृत्व पाएको र आफ्नो पार्टी गण्डकीमा मात्रै नेतृत्वमा रहेको भन्दै सुदूरपश्चिम मुख्यमन्त्री लिनुपर्ने आवाज काङ्ग्रेसले भित्र उठाएको छ। प्रदेश 1 मा मुख्यमन्त्री भीमप्रसाद आचार्यले शुक्रबार 2 जना मन्त्री थपेर मन्त्री परिषद विस्तार गरेका छन्। बिहिबार मुख्यमन्त्रीमा नियुक्त भएका आचार्यले भोलिपल्टै 2 जना मन्त्री थपेर मन्त्री परिषद विस्तार गरेका हुन्। विस्तारित मन्त्री परिषदमा लक्ष्मण तिवारीले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएका छन् भने बलबहादुर साम्चुहाङले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। मुख्यमन्त्री आचार्यले आन्तरिक मामिला तथा कानुन, आर्थिक मामिला तथा योजना, भौतिक पूर्वाधार विकास मन्त्रालय र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय समेत गरी 5 वटा मन्त्रालय आफैसँग राखेका छन्। शुक्रबार मन्त्रीमा नियुक्त तिवारी र साम्चुहाङ दुवै माधव नेपाल समूहका प्रदेशसभा सदस्य हुन्। तिवारी तेह्रथुम र साम्चुहाङ ताप्लेजुङबाट निर्वाचित प्रदेशसभा सदस्य हुन्। यसैबीच यता बागमती प्रदेशका मुख्यमन्त्री असलक्ष्मी साकेको अध्यक्षतामा बसेको दोस्रो मन्त्री परिषदको बैठकले प्रदेशसभाको 8औं अधिवेशन शुक्रबार अन्त्य गरेको छ। प्रदेश विशेष presented by Asian Paints. ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। 1 नम्बर प्रदेश सरकारले धितोबन्धक, दृष्टिबन्धक, नामसारी, लिखित रजिस्ट्रेसन, दाखिल खारेज, हाल साबिक, घर कायम जस्ता जग्गाको कारोबारमा लाग्ने शुल्कमा 10 गुणासम्म वृद्धि गरेको छ। नेपालमा साना तथा मझौला व्यापार व्यवसाय सञ्चालनको मुख्य आधार जग्गा जमिन रहेको छ। स्वरोजगार एवं साना तथा मझौला व्यवसायीले पैतृक सम्पत्तिको रूपमा प्राप्त हुने जग्गाको माध्यमबाट पुँजी जुटाएर व्यवसाय गर्ने हुँदा शुल्क वृद्धिले निरुत्साहित गरेको उनीहरूको तर्क छ। रजिस्ट्रेसन नहुनेमा रजिस्ट्रेसन रोकका शुल्कमा प्रदेश सरकारले 5 लाख रुपैयाँ भन्दा माथि जतिसुकै ऋण अङ्क भए पनि पहिले महानगरपालिकामा 1000, उपमहानगरपालिकामा 800, नगरपालिकामा 700 र गाउँपालिकामा 500 रुपैयाँ असुल्दै आएको थियो। चालु आर्थिक वर्षदेखि त्यसलाई बढाएर 1 लाख रुपैयाँसम्मको ऋणमा महानगरमा 500, उपमहानगरमा 400, नगरपालिकामा 300 र गाउँपालिकामा 200 रुपैयाँ शुल्क बनाएको छ। त्यसैगरी 1 लाखदेखि 5 लाख रुपैयाँसम्मको ऋण अङ्कमा महानगरमा 800, उपमहानगरमा 700, नगरपालिकामा 500 र गाउँपालिकामा 300 रुपैयाँ, 15 लाखदेखि 50 लाख रुपैयाँसम्मको ऋण अङ्कमा महानगरमा 5000, उपमहानगरमा 4000, नगरपालिकामा 3000 र गाउँपालिकामा 2000 रुपैयाँ शुल्क तोकेको छ। 50 लाख रुपैयाँ भन्दा बढी ऋण अङ्कमा धितोबन्धक र दृष्टिबन्धकमा लाग्ने शुल्क लाग्ने छ। यही तरिकाले प्रदेश सरकारले बैंक, वित्तीय संस्था तथा सहकारी संस्थाबाट दिने कर्जाको धितोबन्धक, दृष्टिबन्धक, लखबन्धक, भोगबन्धक, लिखतमा लिने शुल्कका साथै नामसारी, लिखत रजिस्ट्रेसन, दाखिल खारेज, हाल साबिक, घर कायम लगायतका शुल्कमा पनि वृद्धि गरेको छ। यस्ता शुल्क वृद्धिले स्वरोजगार व्यवसाय, साना तथा मझौला व्यवसाय गर्नेलाई असर गर्ने व्यवसायीको भनाइ छ। हाम्रो भनाइ किन बढीभन्दा बढी चीज उत्पादन गर्ने, हाम्रो डिपेन्डेन्सीलाई हामीले चाहिँ बाहिरको थर्ड कन्ट्रीको डिपेन्डेन्सी या बाहिरको वस्तुमा जुन डिपेन्डेन्सी छ त्यसलाई हामीले कसरी कम गर्न सक्छौँ त्यो कुरालाई चाहिँ सोच्न जरुरी छ। उच्च दरमा व्यापार घाटा बढिरहेको अवस्थामा लगानीलाई प्रत्यक्ष असर गर्ने यस्ता अवरोधलाई हटाएर आयात प्रतिस्थापन गरी व्यापार घाटा घटाउने नीति तथा कार्यक्रम ल्याउनु पर्नेमा व्यवसायीको जोड छ। कोभिड-19 महामारीबाट उद्यमशीलता, रोजगारी लगायतका आर्थिक गतिविधिमा ठूलो धक्का लागेको अवस्थामा यस्ता शुल्कमा भएको वृद्धिले व्यवसायलाई निरुत्साहित गर्ने अर्थविदको तर्क छ। सहजकर्ताको रूपमा उपस्थिति जनाउन नसकेपछि यस्तै करहरू र अतिरिक्त व्यवहारहरू थपेर जुन प्रदेश सरकारले अहिले निर्णयहरू गरेको छ पक्कै पनि यसले उद्यमी व्यवसायी अथवा स्वरोजगारमा लाग्ने उद्यम व्यवसाय सञ्चालन गर्नेलाई प्रोत्साहन दिएको चाहिँ भन्न सकिएन।
लगानीको वातावरण बनाउँदा त्यसले उत्पादन र रोजगारी बढाएर राजस्व पनि बढाउँछ। तर यो बाटो ढिलो हुन्छ। लगानीको वातावरण बनाएका कारणले बढेको उद्यमशीलता र रोजगारीले तत्काल राजस्व बढेको नदेखिए पनि त्यसले दीर्घकालमा गुणात्मक रूपमा लाभ दिन्छ। तर राजस्व वृद्धि र शुल्क वृद्धि जस्ता कार्यले तत्काल आम्दानी बढेको देखिए पनि दीर्घकालमा त्यसले हानि नै गरेको हुन्छ। तसर्थ तत्काल आम्दानी बढाएर दीर्घकालमा हानि हुने भन्दा दीर्घकालमा गुणात्मक लाभ लिने काम गर्ने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। सुर्खेतको रामघाट दशरथपुर जोड्ने भेरी नदीमाथि 2076 मा पक्की पुल निर्माणको काम सक्ने गरी 2073 सालमा शिलान्यास भयो। तर अहिलेसम्म न पक्की पुल बन्यो न झोलुङ्गे पुलको मर्मत सुधार नै भएको छ। 2073 माघमा शिलान्यास गरिएको सुर्खेतको भेरीगङ्गा नगरपालिकाको रामघाट र लेकबेसी नगरपालिकाको दशरथपुर जोड्ने भेरी नदीमाथिको पक्की पुल अलपत्र परेको छ। यहाँ रहेको झोलुङ्गे पुल पनि जीर्ण अवस्थामा छ। 2073 सालमा तत्कालीन भौतिक तथा यातायात मन्त्री रमेश लेखक र पूर्वगृह मन्त्री पूर्णबहादुर खड्काले पक्की पुलको शिलान्यास गरेका थिए। त्यति बेला 3 वर्षभित्र पक्की पुल बनिसक्ने उद्घोष गरिए पनि अहिलेसम्म काम सुरु भएकै छैन। पक्की पुलहरू बन्ने योजना आएको तर शिलान्यास भएको, अब विभिन्न राजनीतिक कारणले गर्दाखेरि पनि पक्की पुल पर्न सकेन यस ठाउँमा। जीर्ण अवस्थामा रहेको यो झोलुङ्गे पुलबाट दैनिक मोटरसाइकल समेत ओहोर दोहोर गरिरहन्छन्। मर्मत सुधारको पर्खाइमा रहेको यो पुलका पाताहरू उप्किएको, नट खुस्केको, कतै पुललाई अड्याउने लट्ठा नै चुडिएको र जाली समेत च्यातिएको हुँदा जोखिमपूर्ण अवस्थामा छ। बाइकहरू ओहोरदोहोर हुने, हजारौँको सङ्ख्यामा मान्छेहरू ओहोरदोहोर हुने स्थितिको पुल हो त्यो होइन। धेरै चाहिँ मान्छेको मुभमेन्ट हुने पुल, तैपनि अहिले चाहिँ त्यो चाहिँ एकदमै जोखिम स्थितिमा छ। पक्की पुल निर्माण गर्ने जग कमजोर देखिएपछि डिजाइन रिभ्यू गर्नै पुल बन्नुपर्ने समय अर्थात् 3 वर्ष बढी लाग्यो। 2073 माघ 9 गते आशिष जेबी निर्माण कम्पनीसँग 20 करोड लागतमा सम्झौता भई 2076 माघ 10 भित्र सक्नुपर्ने थियो। तर अहिलेसम्म प्रगति शून्य छ। पैसा तिर्नुपर्ने गभर्मेन्टलाई त्यो पनि क्लेम गरिसकेका छौँ र हामीले कालो सूचीमा राख्ने र त्यो गरेर ठेक्का तोडेको विरुद्ध चाहिँ उहाँ चाहिँ अदालतमा गएको केस छ। अहिले अदालतमा गएको केस छ र अदालतबाट चाहिँ अर्को निर्णय नभएसम्म आइजिटी राख्नु भनेर निर्णय भएको स्थिति छ। 2 करोड 9 लाख रुपैयाँ पेस्की लिएको निर्माण कम्पनीले काम नगर्ने भएपछि सडक डिभिजन कार्यालयले ठेक्का तोडेको छ भने निर्माण कम्पनी उल्टै 3 करोड क्षतिपूर्तिको माग दाबी सहित उच्च अदालत पुगेको छ, जसले गर्दा पक्की पुल निर्माण हुने कुनै टुङ्गो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, लेकबेसी नगरपालिका, दशरथपुर, सुर्खेत। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। ब्रेकपछि पुनः स्वागत छ। बाँदर, बदल र दुम्सी लगायतका वन्यजन्तुले मकै बाली नष्ट गरेपछि काभ्रेपलाञ्चोक र भोजपुरका किसान समस्यामा परेका छन्। दिनभर मकै बाली कुर्ने गरेको भए पनि रातिको समयमा समेत बँदेल आएर बाली नष्ट गर्ने गरेको किसान बताउँछन्। काभ्रे पनौती नगरपालिकाको काफलडाँडाकी रुक्मिणी सापकोटाको 5 रोपनी बारीमा लगाइएको मकै बाली बँदेलले केही दिन अघि यसरी नष्ट गरिदिएको छ। मेहनत गरेर उब्जाएको अन्नबाली बँदेलले खाइदिएपछि वर्षभरि के खाने भन्ने पिरलो उनको परिवारलाई छ। यस्तो भएको छ यहाँ, अब हेरिसक्नु छैन, कति रुन मन लाग्छ। अब आएको बाली, पाकिसके बाली होइन, अब खान नपाउँदा किसानलाई कस्तो हुन्छ भन्नु त। अब हाम्रो यति हो बारी भएको होइन, अब सबै यसरी खाइदिएपछि न ढोड काम लाग्छ न खोए काम लाग्छ। यसको त केही काम लाग्ने चिजै केही पनि छैन। सापकोटा त प्रतिनिधि पात्र मात्र हुन्। यति बेला काभ्रेका नाला, देउपुर, कोसीपारीको ठुलो बाङथली, नाग्रे गगर्चे, कामीडाँडा लगायतका किसानको यस्तै समस्या छ। पहाडी जिल्लाको मुख्य खाद्य बाली मकै भएकाले यो बाली नै बाँदर, बँदेल र दुम्सी लगायतका जङ्गली जनावरबाट जोगाउन नसकेपछि उनीहरूले यसको विकल्पको बाली अध्ययन गरी सिफारिस गर्न सरकारसँग माग गरेका छन्। आज हाम्रो यो बारी सबै सिद्ध्यायो, भोलि अरू किसानको पनि सक्नेछ र यसको असरले गर्दा सबै जनताहरूलाई भोकमारी लाग्नेछ र यो बँदेल नियन्त्रणमा सरकारको ध्यान जाओस् र हाम्रो यो भूगोलको हिसाबले यो ठाउँमा
कुन चाहिँ बाली लाउँदा उपयुक्त हुन्छ एउटा अनुसन्धान गरेर यो बाली लाउँदा यहाँ ठिक हुन्छ र यसबाट चाहिँ आय आर्जन हुन्छ भनेर एउटा पकेट क्षेत्र जोन चाहिँ निर्माण गर्नुपर्छ जस्तो लाग्छ मलाई। उता भोजपुरको पौवादोङमा गाउँपालिकाको छेकीमालामा पनि जङ्गली जनावरले मकै बाली नष्ट गरेपछि यसको विकल्पमा किसानले टिम्बुर, एभोगाडो, मेकाडिया नट जस्ता खेती गर्न थालेका छन्। जङ्गली जनावरबाट जोगाउन सजिलो भएको हिसाबले प्रति रोपनी चाहिँ 1 लाखसम्म आम्दानी गर्न सकिने र मेकाडिया नटबाट त अझ त्योभन्दा बेसी आम्दानी गर्न सकिने हिसाबले चाहिँ हामीले यो चाहिँ अहिले 30 रोपनी जमिनमा चाहिँ हामीले मेकाडिया नट र एभोगाडो र टिम्बुर, विशेष गरी चाहिँ टिम्बुर 4000 टिम्बुरको बिरुवा चाहिँ हामीले लगाइरहेका छौँ। केन्द्र सरकारले यस क्षेत्रमा वैकल्पिक खेतीको नीति मात्र ल्याइदिए पनि पनौती नगरले त्यो नीतिको आधारमा किसानलाई फाइदा बढी र कुनै जनावरले पनि क्षति नगर्ने खालको बाली लगाउन सघाउने बताएको छ। जङ्गली जनावरहरूले नष्ट गर्दैनन्। ती बाली लगाउनका लागि हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूलाई प्रोत्साहित गर्नु पर्यो। त्यसका लागि प्रोत्साहन कार्यक्रमहरू ल्याउनु पर्यो। यस्तो नीतिमा आयो भने त्यो नीति अध्ययन गरेर नीति आइसकेपछि पनौती नगरपालिकाको हकमा त कृषकहरूका लागि यदि सरकारले नीति बनाइदियो भने हामी त्यो नीति अनुसार तत्काल कार्यान्वयन गर्न चाहिँ तयार छौँ। काभ्रेको पनौती नगरपालिकाले भने पीडित किसानलाई प्रति परिवार 10,000 क्षतिपूर्ति दिने निर्णय गरेको छ। गत वर्ष पनि पनौती नगरपालिकाले प्रति परिवार 10,000 रुपियाँका दरले 70 घर परिवारलाई 7 लाख रुपियाँ क्षतिपूर्ति उपलब्ध गराएको थियो। कान्तिपुर समाचारका लागि भोजपुरबाट अर्जुन विष्टका साथ रमा दाहाल, काभ्रे पलाञ्चोक। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।